दर्शक हामीले किन भगवान् भन्छ दर्शकले किन आजसम्म यतिसम्म पल पूजालाई यति माया गर्नु भएको रहेछ भनेर मैले आजबाट फिल गरेँ. पहिले छरपष्ट देखेको कुरा हो क्या, यहाँ कुनै लुकाउनु छैन, कुनै चिज चोर फटा काम केही गर्नु छैन. मलाई थाहा छ पीडा, त्यो आफ्नो फिल्मलाई आफ्नो भनेर हिँड्न नपाउँदाको पीडा त्यो मलाई थाहा छ. पल आज मलाई नहुँदा मेरो यहाँ साइडमा छ, मलाई काँधमा यसो गरिरहेको छ, मलाई यो भिडभाडमा बचाउने नै मलाई पलले थियो. पल चाहको जुन अहिले जुन बजारमा जुन एक खालको हल्ला आइरहेछ त्यो चाहिँ ठ्याक्कै सिनेमाको पर्दामा तपाईँले हेर्न पाउनुहुन्छ. नायिका पूजा शर्मा यति बेला हल भिजिटमा हुनुहुन्छ. करिबन 2.5 वर्षपछि पूजाजी चलचित्र म यस्तो गीत गाउँछु दुईको लागि हलमा आउनुभयो, दर्शक देख्नुभयो, भावुक त पक्कै हुनुभयो तपाईँ? मेरो लागि फाइनली दसैँ आएको छ, मेरो भन्दा पनि मेरो हाम्रो टिमको लागि आएको छ र एकदमै खुसी छु. अब जति दुःख र जति त्यो वेटिङ यो अब दर्शकलाई होस् या मलाई होस् त्यो आज फाइनली समाप्त भएको छ. अब हाम्रो फिल्म हाम्रो रहेन, अब दर्शकको हातमा रह्यो अनि दर्शकले यो शुक्रबार बिहानदेखि नै यसरी साथ दिनुभएको छ. मैले सोचेको भन्दा बेसी मैले साथ पाएको छु. मलाई कल म्यासेज मेरो इन्स्टामा ट्याग यति छ कि मैले ट्याग सबैलाई अलग गर्न पनि पाएको छैन क्या. त्यतिसम्म मलाई म्यासेजहरू र ट्यागहरू आएको छ. थ्याङ्क यू सो मच यतिसम्म सपोर्टमा लाग्नु भएको छ कि दर्शक लाग्नुभयो भने नि कसैले केही पनि गर्न सक्दैन रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले आएर प्रुफ भयो. दर्शक हामीले किन भगवान् भन्छ दर्शकले किन आजसम्म यतिसम्म पल पूजालाई यति माया गर्नु भएको रहेछ भनेर मैले आजबाट फिल गरेँ र एकदमै खुसी छु. दर्शकले हामीलाई हामी त ऋणी हुनेछौँ क्या र यसरी नै हामी योभन्दा बेस्ट बेस्ट फिल्महरू बनाउनेछौँ. प्रिमियरमा तपाईँको एउटा क्लिप्स मिलेन चर्चामा थियो होइन, तपाईँ पर्दो पार्नु भयो, हामी माथि बारम्बार यस्तो किन हुन्छ जति भावुक हुनुभयो, अहिले आएर दर्शकको यो माया पाइरहँदाखेरि चाहिँ के सोचेर? दर्शकले जहिले पनि पूजा पलको जहिले पनि भावना या फिलिङ्स जहिले पनि उहाँहरूले बुझ्नु भएको छ. यो टाइम के परेको छ, यो मस्तिगाउँछु टिमलाई के परेको छ भन्ने कुरा उहाँहरूले नजिकसम्म निहाल्नु भएको छ. हामी यसको लागि कतिसम्म दौडधुप गरेको छौँ, कतिसम्म के गरेको छौँ त्यो सबैले छरपष्ट देखेको कुरा हो क्या. यहाँ कुनै लुकाउनु छैन, कुनै चिज चोर फटा काम केही गर्नु छैन, देखेको चिज हो, आफ्नो फिलिङ्स निस्केको चिज होइन त्यही नै हो. त्यही भएर दर्शकले आफूलाई नजिकसम्म ल्याउनु भएको र मेरो वर्ल्डलाई उहाँले हुन्छ नि दिदी हामी कति रोयौँ तपाईँ किन रुनु भएको भन्नुहुन्छ क्या, मेरो आँसुलाई उहाँहरूले आफ्नो आँसु सोच्नुहुन्छ क्या. यही नै त हो नि पूजाले आजसम्म कमाएको भन्ने, अरू त के नै छ र. जस्तो फिल्मको पब्लिसिटीको बेलामा प्रायः टी सर्टमा फिल्मको नाम हुन्छ, म यस्तो गीत गाउँछु दुई हुन्थ्यो, हामीले म यस्तो गीत गाउँछु बेला टी सर्ट बनाएको थियो होइन. आज पूजाजीको टी सर्टमा पलजीको फोटो छ, खास कारण त के? खास के हो भने पूजा भन्ने केही पलको पिल्लर हो. पूजा बिना पल अधुरो छ, पल बिना पूजा अधुरो छ, पल र छाया. अनि उसको ऊ मसँग फिजिकल्ली आज यहाँ नभए पनि मेरो लागि पल मनमा छ, मेरो साइडमा उभिरहेको छ, मलाई साथ दिइरहेको छ. मलाई थाहा छ पीडा, त्यो आफ्नो फिल्मलाई आफ्नो भनेर हिँड्न नपाउँदाको पीडा त्यो मलाई थाहा छ. प्रेम गीत भन्ने फिल्ममा मैले मेरो आफ्नो फिल्म भनेर हिँड्न पाएको थिइनँ, त्यो टाइमको पीडा अहिले पलले भोगिरहेको छ. त्यो पलको फिलिङ्स के भइरहेको होला, पललाई के भइरहेको होला, किनभने म मेरो मात्रै भन्दिनँ क्या, म भन्ने नै हामीले छोड्नुपर्छ जस्तो लाग्छ. पल आज मलाई नहुँदा मेरो यहाँ साइडमा छ, मलाई काँधमा यसो गरिरहेको छ, मलाई यो भिडभाडमा बचाउने नै मलाई पलले थियो र आज पलको एकदम मिस भइरहेको छ. र पल सबै जे होस् हामी पल यहाँ नभए पनि हामी सँगै छौँ, यो नै हाम्रो सबभन्दा ठुलो जित हो जस्तो लाग्छ क्या. किनभने म बोल्दाखेरि म सँगसँगै मेरो पल पनि जानुपर्छ क्या, त्यो मेरो सोचाइ छ र पललाई कसैले पनि केही गर्न सक्दैन त्यो मेरो 100% विश्वास छ. किनभने पल के हो कसो छ, एक वर्ष कसरी बाँचेको छ त्यो मान्छे, कसरी उस भएको छ भने त्यो हामीले देखेको छौँ र सत्यको जित हुन्छ. होला आज नराम्रो मान्छेहरूले खेतो खनिरह होला के भइरह होला, तर एक न एक दिन चाहिँ पल आउँछ र पलको लागि पूजा शर्मा हाम्रो टिम जहिले पनि स्वागत छ. ऊ जस्तो छेड आज हुन्छ नि बलेको आगोलाई त जसले पनि ताप्छ दाइ, जब उसलाई दुःख परेको हुन्छ त्यो टाइममा कोही पनि हुँदैन होइन, तर पनि हाम्रो दर्शक छ भने नि कसैले केही गर्न सक्दैन त्यो चाहिँ म पूर्ण विश्वास छु. त्यही त्यो हस्, थ्याङ्क यू, थ्याङ्क यू.
फिल्म लाग्यो फाइनली आजबाट तपाईँहरु हलहलमा पुगिरहनु भएको छ, दर्शकको रिभ्यू कस्तो पाइरहनु भएको छ, बिहानमा के सोहरू पनि भयो? एकदमै एकदमै हामीलाई आज लगभग लगभग चाहिँ फर्स्ट डे नै हो यो हल खुलेको, यो ओमिक्रोनपछि कतिपय हलहरू आजबाट सञ्चालन भएका छन् र यो किसिममा नि यस्तो किसिमको अडियन्स आउनु भनेको एकदम खुसीको कुरा हो, यो नेपाली चलचित्र क्षेत्रको लागि नै खुसीको कुरा हो, हामी त त्यतिकै खुसी नै छौँ होइन। पक्कै पनि अब नेपाली चलचित्र क्षेत्र चाहिँ पहिलेकै लयमा फर्क्यो भनेर जाने हो। मर्निङ सो चाहिँ 50% जस्तो अकुपेन्सी थियो, तर अहिले 11 बजीको सो पछि अहिले एफकोबाट पनि भर्खर फोन आएको थियो मलाई, त्यहाँको हल पनि हाउसफुल छ। अब यो अष्टनारायणको माहौल तपाईँहरूले पनि देखिहाल्नुभयो, सायद तपाईँले फुटेज पनि खिच्नुभयो होला, र अहिले भर्खर मलाई नरेन्द्र महर्जन दाईले पनि फोन गर्नुभयो, ल सुदर्शन आत्तिनुपर्ने अवस्था छैन, यो पहिलो दिन हल खुल्दा नै यति धेरै मान्छेको उपस्थिति भनेको यो एकदम पोजिटिभ कुरा हो, अब एकदम राम्रो जान्छ सिनेमा ढुक्क हुनु भनेर भन्नुभयो भने चाहिँ उहाँले पक्कै पनि भ्याली बाहिरको चिजहरू बुझ्नुभयो। पूजाजीले सोधौँ तपाईँ सिनेमाले के गर्ला, कस्तो व्यापार गर्ला, दर्शक आउनु कि आउनु होला कि नआउनु होला, यो परिस्थिति 2 वर्षपछि बल्ल हल खुल्या छ, आफ्नो फिल्म पहिलो छ, त्यसमाथि विभिन्न खालका समस्याहरू पनि भोग्नु पऱ्यो होइन, तपाईँले अहिले कस्तो महसुस गर्दै हुन्छ, के फिल गर्दै हुन्छ पूजाजी? फर्स्ट डर के थियो भने दाइ फिल्म राम्रो बनेको छौँ ठिक छ, हामीसँग प्रडक्ट राम्रो छ, तर त्यो प्रडक्टलाई हेरिदिने मान्छे चाहिँ फर्स्टमा त आउनु त पऱ्यो नि त, त्यसमा विश्वास त गर्नु पऱ्यो नि, त्यो विश्वास दिलाउनलाई फर्स्ट डे होस् या सेकेन्ड डे होस् हलसम्म आइदिएर हाम्रो प्रडक्ट हेरेपछि हाम्रो प्रडक्टले आफै बोल्छ, हामीले केही बोल्नु पर्दैन, हामीले यति मिहिनेत गरेका छौँ, सुरेन थापा हो यसको हरेक स्टोरी होस् या डाइरेक्सन उहाँले गर्नुभएको हरेक चिज, र हामीलाई कसरी गर्ने भनेर एउटा एज एक्ट एज अ पल्लव पूजाले यस्तो राम्रो अभिनय गराएको मान्छेले कस्तो चाहिँ भने एउटा प्रिमियरको थ्रु पनि हामीले देखिसकेका छौँ होइन, र अब अडियन्स आइसकेपछि त फिल्म आफै बोल्छ, हामीले केही बोल्नु पर्दैन जस्तो लाग्छ मलाई। मैले चाहिँ वास्तवमा यो 2076 सालदेखि नै यो चलचित्र चाहिँ बढी एक्सपेक्ट गरेर नै मैले यो चलचित्रमा धेरै लगानी पनि गरेको होइन, त्यो बेला पनि मलाई लाग्थ्यो कि यो चलचित्र एउटा माहौल बनाउँछु भनेर, तर खुसी के लाग्यो भनेदेखि कोभिडले पटक पटक थला परिरहेको उद्योग र धेरै कुराले चलचित्रलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गरिरहेको थियो नि त, तर त्यो बावजुद पनि आज पहिलोचोटि पहिलो दिनै अष्टनारायण हलको हामी सिनेमा हलको प्राङ्गणमा छौँ, आज तपाईँ अहिले देख्नुभयो नि जुन उत्साह छ दर्शकको, जुन आज सिनेमा हल भरभरेको छ होइन, यो हामी सबैको लागि वास्तवमा चलचित्र उद्योगको लागि नै खुसीको कुरा हो, र सम्पूर्ण म चलचित्र कर्मीहरूलाई के भन्न चाहन्छु भनेदेखि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो तपाईँहरूले, राम्रो नराम्रो दुवै पक्षले तपाईँहरूले सहयोग र साथ दिनुभयो, म यस्तो गीत गाउँछु इन्टायर टिमलाई, म यता भित्रको टिमबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, स्पेसली मिडियालाई पनि एकदम धन्यवाद दिन चाहन्छु, तपाईँहरूको कामै छोडेर तपाईँहरू आज हेर्नुहोस् त आज हामी हाम्रो साथमा तपाईँहरू हामी सँगसँगै जता पनि हिँडिरहनु भएको छ, विगत होइन विगत धेरै वर्ष अगाडिदेखि नै हामीसँग हाम्रो साथमा हुनुहुन्छ, मलाई लाग्छ कि आज यो जुन जतिवटा सिनेमा हलमा लगेको छ बिहानदेखि नै बिहान चाहिँ मलाई बिहान चाहिँ के हो के हो भने चाहिँ मलाई भित्री मनमा चाहिँ भित्रको भ्यू भएर भने के लागिरहेको थियो ओहो के हो भन्ने लागिरहेको थियो, तर 11 बजीदेखि यसरी फिल्मले परिवर्तन गर्दा कि चलचित्र उद्योगको मोडालिटी नै म यस्तो गीत गाउँछुले चाहिँ वास्तवमा दर्शकले फिल्म हेर्न चाहेको हो भनेर आज 11 बजीदेखि चाहिँ अलमोस्ट होइन अब अष्टनारायणमा तपाईँहरू स्वयं हुनुहुन्छ अलमोस्ट हाउसफुल छ, गुण अलमोस्ट हाउसफुलै छ, अब बिहारदेखि लिएर बाह्रदेखि सबै हाउसफुल छ, सिभिलहरू पुरै लगभग 80% छ, भनेपछि अहिले त 2 वर्ष धेरै समय बाँकी छ, भनेपछि अलमोस्ट अलमोस्ट मलाई लाग्छ कि आज नै अल नेपालै हाउसफुल हुन्छ मैले सङ्केत देखिरहेको छु, यो सबै यो सङ्केत भनेको तपाईँहरूको साथ र मायाले हो, र सम्पूर्ण म दर्शकबिनलाई वास्तवमा चलचित्र उद्योगको भगवान् भनेको उहाँहरू हो, उहाँले हुरी बतास हुन्डरी जे आए पनि भूकम्प त्यो कोरोना सुरु आयो उहाँलाई केही जाने यदि साँच्चै नै पूजा शर्मालाई आज जसरी चलचित्र उद्योगमा मैले उहाँको धेरै चलचित्र मैले चलाइसकेको छु, योभन्दा अगाडि पनि चलाएँ मैले, त्यो पनि एउटा सफलताको मैले स्वाद पाइसकेको थियो, मैले पूजाको चलचित्र मलाई स्पेसली किन मलाई गर्नु लाग्छ, किन सुदर्शन थापाको चलचित्र गर्नु लाग्छ भने उहाँहरू चलचित्र उद्योगको चलचित्रलाई बुझेर दर्शकको भावनामा र दर्शकको के हो त चाहना भनेर बुझेर चाहिँ उहाँहरूले चलचित्र निर्माण गर्छ, र स्पेसली मेरो बहिनीले
अभिनय पनि त्यतिको उत्साह गर्ने भएको भएर आज सबैलाई यो म यस्तो गीत गाउँछु एउटा उत्साह दिएको छ एउटा उमङ्ग दिएको छ आजबाट मलाई चाहिँ के लाग्छ दशैं सुरु भएको महसुस भएको छ थ्याङ्क यू पूजाजीले मिडियामा चाहिँ र समय सञ्जालमा चाहिँ अहिलेसम्म पूजा र पलले गरेको सबभन्दा उत्कृष्ट अभिनय त्यो फिल्ममा भनेर रिभ्यू आइरहेको छ हजुर तपाईँले चाहिँ यस्तो गर्नुहुन्छ होइन यस्तो हुन्छ मान्छे निखारिँदै जान्छ एकपछि अर्को होइन मिस्टेकहरूलाई सिक्दै जाने त हो होइन तर यसमा चाहिँ के भयो भने अलिकति काम गर्दा होस् या जे गर्दा पल र पूजाले पहिला अलरेडी वान सिरिज गरिसकेको थियो र त्यो टाइमदेखि लिएर अहिलेसम्म आउँदा हामी एकदमै कम्फर्टेबल भइसकेको थियौँ र हामीलाई काम गराउन त यहीँ डाइरेक्टर साहब उहाँले सोध्न सक्नुहुन्छ होइन त्यो एउटा सहज र एउटा भित्री रूपमा हामी स्क्रिप्टभित्रै छिरिसकेपछि एउटा हुन्छ नि सिङ्गरले गर्नुपर्ने हाउभाव सिङ्गरले के गर्छ म अर्जुन दाईसँग पनि यो चिजमा मौस भइरहेको थिएँ होइन दाई हेर्नु न मलाई त अब म सिङ्गर जस्तो होइन तर पनि कसरी गर्छ भन्दा दाईको त्यो ह्यान्डको मुभमेन्टहरू दाईहरूले मलाई फोनमा पनि मलाई बताउनु भएको थिएन यो चिजहरू अरूको देखेर पनि हुन्छ या सबै थोक मिलेर एक चिज हुन्छ नि त्यो हुन सकेको र आफूलाई त्यो रूपमा मैले लगेको त्यही नै अब उहाँलाई सोध्नु सक्छु होइन यो स्टोरी नै कन्टेन्ट नै आफैमा यति इन्ट्रेस्टिङ र यति रमाइलो थियो कि यो स्क्रिप्ट गर्दाखेरि नै रमाइलो थियो होइन अनि फेरि हाम्रो सुरुवात पनि भनिहालेँ हामीले मनकामनाबाट सुरु गरेको थियौँ यसको सुरुवात र काम गर्दै जाँदाखेरि पल पूजा पनि त्यो क्यारेक्टरहरूमा यति डुबे कल्प डुबेर काम गरे कि उनीहरूले यति राम्रो अभिनय गर्नुभएको छ उहाँहरूले होइन पल र पूजाले मात्र होइन हरिहर शर्मा दाई दिनेश ऋषि दाई हरेक क्यारेक्टरहरू चाहिँ इभन सोनिका इभन राजा राजेन्द्रदेखि लिएर हाम्रो इलामको स्थानीय कलाकारहरू होइन सबैले आफ्नो आफ्नो जोरदार अभिनय गर्नुभएको छ विशेष गरी अब हिरो र हिरोइन र पल र पूजाको त के कुरा गर्ने अब अस्ति भएको प्रिमियरमै उहाँहरूलाई जुन प्रिमियरमा सहभागी हुनेहरू मिडिया होस् या फिल्म इन्डस्ट्रीको मान्छेहरू होस् गेस्ट होस् उहाँहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ सिनेमालाई पनि एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ यो सबैको मेहनत हो यो चलचित्र भनिहालेँ नि यो चलचित्र क्षेत्रको सिनेमा हो म यस्तो गीत गाउँछु टु त्यही भएर सबैले माया गर्नुभएको छ किन चलचित्र आफैमा पनि राम्रो बनेको छ नत्र भने हाम्रो चलचित्रकर्मी मिडियाकर्मीहरूले पनि जहिले पनि जे हो त्यही नै भन्नुहुन्थ्यो यसपालि साह्रै नै राम्रो रिभ्यू दिनुभएको छ र केही भनिहालेँ अब केही चिज चाहिँ अब 2 वर्ष अगाडि लेखेको कथा भए पनि अहिलेको सिचुएसन्स त 90% मेल खाएको भएर चाहिँ यो तपाईँले बजारमा जे हल्ला सुनिरहेको बजारमा जे मिडियामा जे चिजहरू आइरहेको जे चिजहरूको अहिले कुराहरू भइरहेको छ चोक चोकमा त्यही चिजहरूसित केही हदसम्म चाहिँ फिल्मको स्टोरी पनि मिलेको छ होइन अनि त्यो कारणले गर्दाखेरि यो फिल्म तपाईँलाई एकदम ताजा लाग्छ कि कसरी सोच्नुभयो तपाईँले सोचेको होइन कहानी त लेखेर गएको थियो के थाहा यो रिलिजको समयमा आएर चाहिँ यस्तो किसिमको घटनाहरू बाहिर आउँछ यस्तो किसिमको घटनाहरू हुन्छ यस्तो किसिमको घटनाले बजार तताउँछ भन्ने कुरा हामीलाई गेस पनि थिएन कहाँबाट हुन्थ्यो र कसैको भविष्य लेख्न त कहाँ सकिन्थ्यो तर यो फिल्मले चाहिँ एक किसिमको भविष्य देखेको रहेछ क्या त्यही भएर भन्छु नि मान्छे जन्मिँदैखेरि उसको मृत्यु तय छ होइन जन्मिँदाखेरि उसको भाग्य तय छ यो चलचित्रको हामीले पूजा गर्दाखेरि नै यसको फर्स्ट पूजा गर्दाखेरि नै यसको भाग्य तय भइसकेको छ यो सिनेमासित के जोडिन्छ के घटनाहरू घट्छन् के हुन्छन् यो माथिबाट लेखिसकेको थियो होइन त्यसरी नै हामीले स्टोरी त लेख्यौँ तर यो भविष्य चाहिँ देखेको थिएनौँ तर अहिलेको वर्तमान सिचुएसन करेन्ट सिचुएसनसित एकदम मेल खाएको छ मैले एउटा शब्द बोलेँ अस्ति प्रिमियरमा चाहिँ वितरक भएपछि यता पोस्टर सोस्टर यताउति हरेक कुराको प्रेसर पनि थियो त्यति फिल्म हेर्नु पाएको थिएन तर आज मैले बिहान ओपनिङ सोमै फिल्म हेरेको थिएँ होइन तर फिल्म हेर्दाखेरि मलाई म आफै छक्क परेँ क्या जुन अहिले बजारमा जुन माहौल बनिरहेको छ नि पल शाहको वास्तवमा पल शाहको त्यो माहौल वास्तवमा तपाईँहरू सिनेमाको पर्दामा देख्न पाउनुहुनेछ होइन पल शाहको अहिले जे अहिले घटना घटिरहेको छ नि त्यो ठ्याक्कै म त उहाँलाई त वास्तवमा धेरै अगाडि इङ्ग्लिस फिल्महरूको चाहिँ कल्पना गर्थ्यो 10 वर्ष अगाडि 20 वर्ष अगाडिको कल्पना गरेर चाहिँ इङ्ग्लिस फिल्महरू आउँथ्यो नेपाली फिल्ममा एउटा सुदर्शन थापा डाक्टर साहबले जुन कल्पना नगरेको चिज आज ठ्याक्कै एउटा त्यो माहौल क्रिएट गरेको छ क्या उहाँले त्यो बेलामा सोचेको चिज आज आएर मिल्यो नि त भनेपछि तपाईँले जुन पल्साको जुन अहिले जुन बजारमा जुन एक खालको हल्ला आइरहेको छ त्यो चाहिँ ठ्याक्कै सिनेमाको पर्दामा तपाईँले हेर्न पाउनुहुन्छ आशा र विश्वास छ जसरी आजको दिनमा माया गरिदिनु भएको छ मेरो बहिनी पूजा शर्मा र हाम्रो आदरणीय डाइरेक्टर निर्देशक सुदर्शन थापा र इन्टायर टिमले मलाई विश्वास गरेर
वितरणको पार्ट दिनुभयो र अलवेज नै म तपाईहरुको लागि त म मिडियालाई धन्यवाद दिन चाहन्छु भन्दै सबैले एकचोटी तपाईहरुको नजिक एकदमै पलसालाई चाहिँ एकदम मिस गरिरहेछ मिस गरिरहेछ कति सपना थियो हाम्रो पूजा पल म करण जी हाम्रो टिम यसरी सँगसँगै हिन्ने हैन तर के भन्दाखेरि हामीले एक्लो पलसालाई लिएर हिन्थ्यौ होला सायद पलसा भग भए तर हामी सबैले आफ्नो दिमागमा पलसालाई हाम्रो मुटुमा पलसालाई यी पूजाले त यसरी लगाएर हिनेको छ हैन हामीले मनमनमा पलसालाई राखेर हिनेका छौ पल जहाँ छौ हाम्रो साथमा छ हैन आई लभ यु पल्सा पल्साको लागि आई लभ यु वी लभ यु पल्सा ओके यो भन्ने तपाईलाई धन्यवाद थैंक यू वेरी मच आज शुक्रबारको दिन पनि र पलको थ्रु म पूजाले बोलिरहेको छु र सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु के सोध्नुहुन्छ पूजालाई तपाईहरु ए पल खोल्ने ल पल आउँछ पल आउँछ पल अहिले हाम्रो सबैको मुटुमा छ मनमा छ मनमा छ अनि श्योर आउँछ पनि है बाहिर पर्खेर राखेको हुन्छ है पूजाले है तपाईँलाई पुरा फिल्म हेरेर आउनु होला चालिस बाबु ओ मैले के छ नि के छ